नमस्कार, सगरमाथ समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ़ दलभित्र खटपट शुरू। राष्ट्रिय सभा निर्वाचन, मन्त्री परिषद विस्तार र सरकारको काम कारबाहीलाई लिएर मतभेद उत्पन्न। आगामी निर्वाचनमा कंग्रेसले 5 वर्षमा गरेका कामको नतिजा लिएर जानुपर्ने महामन्त्री थापाको भनाई। काम गरेर देखाउन नेताहरूलाई आग्रह। म्याग्दी सदरमुकाम बेनी बजार र आसपासका क्षेत्रमा सञ्चालित नदी नियन्त्रणको काम सुरु। 5 महिनापछि कामले तीव्रता पायो। पाकिस्तानमा कुनै पनि दलको बहुमत नआउने निश्चित भएपछि दलहरू मिलिजुली सरकार बनाउने कसरतमा। इमरान खान समर्थित उम्मेद्वारले जिते 100 सिट। र क्यानाडा विरुद्ध एक दिवसीय सिरिजको दोस्रो खेलमा पनि नेपाल विजयी। क्यानाडा 4 विकेटले पराजित। सिरिज नेपालको पल्टामा। समाचार अविस्तारमा। शक्ति सन्तुलनको विषयलाई लिएर सत्तारूढ दलबीच मतभेद शुरू भएको छ। राष्ट्रिय सभाको निर्वाचन, मन्त्री परिषद विस्तार, सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ गठबन्धनभित्र तीव्र मतभेद बढ्दै गएको छ। सत्तारूढ दलभित्र असन्तुष्टि बढ्दै गएको मौका छुपेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नयाँ समीकरणको प्रयासमा छ। एमाले नेताहरूले सरकारको आयु समेत तोक्ने गरेका छन्। यद्यपि सत्तारूढ दलका नेताहरूले भने गठबन्धनभित्रकै विमति देखा परे पनि त्यसलाई छलफलबाट समाधान गर्ने भन्दै गठबन्धनमा फाटो आउन नदिने दावी गर्दछन्। अमृत कालको रिपोर्ट। 8 दलीय सत्ता गठबन्धनभित्र शक्ति सन्तुलनको विषयलाई लिएर मतभेद सुरु भएको छ। राष्ट्रिय सभाको निर्वाचनमा अपेक्षित परिणाम नआएको भन्दै माओवादी केन्द्र काङ्ग्रेससँग रुष्ट छ भने सरकारले जनअपेक्षित काम गर्न नसकेको भन्दै काङ्ग्रेसले पनि सरकारसँग असन्तुष्टि जनाउँदै आएको छ। काङ्ग्रेस र माओवादी केन्द्रले मात्रै लाभको पद लिने तर अन्य दललाई व्यवस्था गर्ने गरेको भन्दै साना दलहरू समेत सन्तुष्ट छैनन्। केन्द्रमा मात्रै होइन, प्रदेशमा समेत दलहरूको मतभेद चुनिँदै गएको छ। अहिले मध्य प्रदेश सरकारको नेतृत्वमा काङ्ग्रेसले दावी गरेपछि जनता समाजवादी पार्टी दबाव परेको छ। सरकारले जनमुखी काम गर्न नसकेको तथा सरकारले नियोजित रूपमा काङ्ग्रेस नेताहरूमाथि भ्रष्टाचारको दण्ड चलाएको भन्दै काङ्ग्रेस नेताहरूले वर्तमान सरकारको विकल्प खोज्न ढिला गर्न नहुने अभिव्यक्ति दिइआएका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले सडक आन्दोलन गर्न थालिसकेको छ। यस्तै जनमत पार्टी मध्य प्रदेश सरकारबाट बाहिरिसकेको छ। शक्ति सन्तुलनको विषयलाई लिएर नेकपा एकीकृत समाजवादीले समेत असन्तुष्टि व्यक्त गर्दै आएको छ। गठबन्धनका सबैजसो दलहरू सरकारका विरुद्ध एकै स्वर गरेका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकारको मिति नै तोकेर यसको आयु धेरै नहुने दावी गरेको छ। उहाँहरू सिसाको घरभित्र बसेर आफू आफू जुझिरहनु भएको छ, हामी देखिरहेको छौँ। कोसीमा तपाईँले देखिहाल्नुभयो, राष्ट्रिय सभामा चुनाव निर्वाचनमा एमालेलाई 0 बनाउँछु भनेको। हामी त्यहाँ उहाँहरूको घात प्रतिघातको अंश देखिहाल्नुभयो। मेरो विचारमा 15 दिनदेखि 1 महिनाभित्र उहाँहरूको लडाइँको उत्कर्षमा पुगेको तपाईँले त्यो दिन देख्न पाउनुहुनेछ। यो सरकार यो आफै ढल्ने अवस्थामा पुगेको छ, यसको कुनै भविष्य नै छैन, आज हो या भोलि हो। त्यस कारण त्यो अवस्थामा सरकार पुगेको छ र यसको लागि हामी धेरै खेतीपातीमा एमाले छैन, किनभने यो स्वाभाविक प्रक्रियाबाट आफै ढल्दैछ। उहाँहरूको अन्तर्विरोध, कलह, झै झगडा, हानाहान, आप प्रतिघातले जब ढल्दैछ भने हामी यसमा कुनै एक्साइटमेन्टमा छैनौँ र लामो मत देख्दैन। स्थायी सरकारका लागि नेकपा एमालेका दोस्रो तहका नेताहरू नेपाली काङ्ग्रेसका नेताहरूसँगको छलफलमा जुट्ने गरेका छन्। वामपन्थी सरकार निर्माणका लागि भन्दै एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरूको समेत जमघट हुने गर्छ। तर शीर्ष नेताहरूबीच वर्तमान गठबन्धनलाई आगामी 5 वर्षसम्म कायम राख्ने सहमति भइसकेको भन्दै माओवादी केन्द्रका नेताहरूले एमाले खोजे जस्तो तत्काल नयाँ समीकरण नबन्ने दावी गर्छन्। अहिले यो गठबन्धन तोडेर अर्को गठबन्धनमा जानु, गठबन्धनमा नगएको त उपाय केही पनि छैन। अर्को कुन गठबन्धन के गर्नु र चाहिँ कसरी जाने भन्ने कुरामा झन् अस्थिरता सिर्जना हुने भएको हुँदा यो गठबन्धनलाई निरन्तरता दिनु, बरु प्रतिपक्षसित छलफल चलाउनु र अर्को चुनावसम्ममा बरु हामीले सिफ्ट गर्न सक्छौँ, त्यो कुरा नै सापेक्षित स्थायित्वको निम्ति। अर्थ प्रणाली जटिल छ, तपाईँले भन्नुभयो, विकास निर्माण कामहरू जटिल छन्, युवाहरूले रोजगार पाएका छैनन्, त्रुटि कमजोरीहरू छन्, यसमा बरु चाहिँ कहीँ न कहीँ साझा विषयहरू भएर चाहिँ सहमति खोजेर अगाडि बढ्नु, प्रतिपक्षलाई पनि सहमतिमा लिएर आलोचना ग्रहण गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता हो।
संसदीय अभ्यासमा प्रतिपक्षले सरकारको विरोध गर्नु र सरकार ढाल्न खोज्नु सामान्य कुरा हो। अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित अन्य दलहरूले जसरी हुन्छ सत्तामा जान खोजेका छन्। वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र गणतन्त्र उल्ट्याउने संकल्प बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय निर्वाचन लगत्तै बनेको पुष्पकमल दाह नेतृत्वको सरकारमा सामेल भएको कुराले यही कुरालाई पुष्टि गर्छ। यद्यपि सत्तारूढ दलहरू गठबन्धन जोगाउनका लागि परेको र प्रतिपक्षी दलसँग सरकार गिराउने शक्ति नभएको अवस्थामा अहिले सरकार ढलिहाल्छ भन्न भने कठिन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत काल काठमाडौँ। तत्कालीन नेकपा माओवादी 10 वर्षीय जनयुक्ति त्यागेर शान्ति प्रक्रियामा आएको 17 वर्ष पुरा भइसकेको छ। यो 17 वर्षको अवधिमा माओवादीले 3 पटक मुलुकको नेतृत्व सम्हाल्ने अवसर पायो। पार्टीबाट उपराष्ट्रपति सभामुख मन्त्री र कैयौं सांसद भएका छन्। तर मुलुकमा 10 वर्षभित्र आर्थिक समृद्धिको लहर ल्याउने अभिव्यक्ति दिएको माओवादीले प्रतिबद्धता पूरा गर्न सकेको छैन। मुलुकमा सुशासन समृद्धि र सामाजिक न्याय स्थापना गर्ने प्रमुख एजेन्डा बोकेको माओवादी यो 17 वर्षमा जनताका मुद्दामा भन्दा पनि बढी सत्ता केन्द्रित भएको विश्लेषकहरूको टिप्पणी छ। यशोदा भण्डारीको रिपोर्ट। 10 वर्षे जनयुद्ध त्यागेर तत्कालीन विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आएको 17 वर्ष पूरा भइसकेको छ। 17 वर्षमा मुलुकमा 13 वटा सरकार बनेका छन् र तीमध्ये 10 वटा सरकारमा माओवादी सहभागी भएको छ। 2065 साल र 73 साल गरी 2 पटक सरकारको नेतृत्व गरिसकेको माओवादी अहिले 3रो पटक सरकारको नेतृत्व गरिरहेको छ। पार्टीबाट अहिलेसम्म 1 उपराष्ट्रपति, 3 सभामुख र 17 वर्षको अवधिमा पार्टीबाट 97 जना मन्त्री भए छन् भने 100 सांसद भएका छन्। माओवादीले सरकारमा सामेल हुने र भाग खोज्ने कुनै मौका बाँकी राखेको छैन। माओवादी नेताहरू त्यो 10 वर्ष जनयुद्धलाई राज्य सत्ता क्याप्चर गर्नकै लागि गरिएको युद्ध भन्ने गरेका छन्। यो राज्य सत्ता सञ्चालन गर्नको निम्ति, राज्य सत्ता क्याप्चर गर्नको निम्ति गरेको युद्ध हो, क्या जनयुद्ध हो। त्यस कारण त्यसमा चाहिँ भने भनीमा चाहिँ कुनै आपत्ति छैन। तर सत्ता सञ्चालन जुन उद्देश्य र जुन मानेमा हामीले गर्न खोजिराखेका थियौँ त्यो ठाउँमा पुग्न सकिएन, दुःख त्यहाँनिर हो। युद्धलाई एउटा निष्कर्षमा पुर्याएर त्यसअनुसार सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिएर आमूल परिवर्तन जो भनिरहेका थियौँ नि छलाङ सहितको हो, त्यसमा बरु पुग्न सकिएन भने दुःख हो। त्यसले गर्दा चाहिँ अब विभिन्न ढङ्गले अहिले सत्तालाई चाहिँ आफ्नो अनुकूलतामा ल्याउँदै नेपाली जनताको हकहित र राष्ट्रियता राष्ट्र जनतन्त्रको पक्षमा चाहिँ काम गर्ने उद्देश्यका साथ लडेको र चाहिँ यो सरकारमा गएको हुनाले हामी त्यसैको निम्ति त अगाडि छौँ नै। मुलुकमा 10 वर्षभित्र आर्थिक समृद्धिको लहर ल्याउने अभिव्यक्ति दिएको माओवादीले प्रतिबद्धता पूरा गर्न अझै सकेको छैन। यद्यपि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक स्थापना गर्न माओवादीले महत्त्वपूर्ण भूमिका खेलेको छ। सङ्घीयता र धर्मनिरपेक्षता सहितको मुलुक स्थापित गर्न र दलित, महिला, जनजाति, मुस्लिम, उपेक्षित र उत्पीडितलाई शासन सत्तामा ल्याउने लडाईँको नेतृत्व माओवादीले गरेको नेताहरूले बताउँदै आएका छन्। शान्ति प्रक्रियामा आएपछि सहरको समृद्धिलाई गाउँसम्म विस्तार गर्ने काम माओवादी गरेको नेताहरूको दावी छ। तर जनयुद्धमा मारिएका, घाइते भएकाहरूले अझै न्याय पाउन सकेका छैनन्। माओवादीले यो 17 वर्षमा एकल सरकारको नेतृत्व गर्ने अवसर नपाएकाले पनि सोचे जति काम गर्न नसकेको माओवादी नेताहरूको भनाइ छ। अरूले गर्दा चाहिँ राम राज्य थियो, समाजवादै थियो, सम्पन्न थियो मुलुक, अनि माओवादीले नेतृत्व गरेपछि विपन्न भएको हो त। माओवादी दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई शासन सत्तामा ल्याउने लडाइँको नेतृत्व माओवादीले गर्यो हो। सहरको चाहिँ समृद्धिलाई गाउँसम्म विस्तार गर्ने काम माओवादीले गर्यो। शान्ति प्रक्रिया आएपछि बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका यावत कामहरू गाउँसम्म पुगेका छन्। जनताको पहुँच स्थापित भएको छ, सत्तामा जनताको पहुँच स्थापित भएको छ, कमजोर वर्गको पहुँच स्थापित भएको छ। यो माओवादीले नगरे होइन, विकास समितिको नेतृत्व गर्ने, एकल नेतृत्व गर्ने अवसर पाएन। हामीले पहिलो चाहिँ कर्ण प्रचण्ड नेतृत्व गर्दाखेरि कृषि ऋण मिना गर्नेदेखि लिएर होइन दलितका छोराछोरीलाई वृद्ध भए के अरे दलितका छोराछोरीहरूलाई चाहिँ भत्ता, कुपोषण भत्ता होइन, त्यसपछि छात्रवृत्ति लगायतका चाहे त्यो वृद्ध भत्ताहरू बढाइदिने, अपाङ्ग भत्ता, एकल महिला भत्ता, यस्तो धेरै कडालीहरूलाई विशिष्ट छुट्टै बजेट, क्षेत्री महाकालीलाई छुट्टै बजेट लगायतका धेरै चिजहरू, कमजोर गाउँलाई सहर बनाउने कुरा, विपन्नलाई सम्पन्न बनाउने विषयमा माओवादी जहिले पनि के छ भने प्रतिबद्ध छ। अहिले माओवादी केन्द्र सरकारमा हुँदा पनि सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अझै पनि कानून समितिमा अड्किएको छ। राष्ट्रिय सहमति खोज्ने न्यूमा सरकारले यसलाई विगत 17 वर्षदेखि अल्झाइरहेको छ। मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्याय स्थापना गर्ने प्रमुख एजेन्डा बोकेको माओवादी यो 17 वर्षमा जनताका मुद्दामा भन्दा पनि बढी सत्ता केन्द्रित भएको आरोप लाग्दै आएको छ। माओवादीले 10 वर्षे जनयुद्धलाई सत्तामा पुग्ने भर्याङ मात्र बनाएको अधिकांशको तर्क छ। सधैँ सत्ताकै वरिपरि
गरी बस्न रुचाउने माओवादी केन्द्रले आम जनसवालका विषयमा काम गर्न नसकेको राजनैतिक विश्लेषकको बुझाइ छ। वर्गीय युद्धको रूपमा चाहिँ उसले सुरु गरेको थियो, पछि त्यसमा ल्याएर जातीय स्वरूप मिसाएर जातीय राज्य बाँड्ने गरेर गोल पोस्टहरू चेन्ज गर्दै गयो। अन्त्यमा गएर चाहिँ के भनिदिन्छ, अहिलेकै व्यवस्थामा परिमार्जन गरेर भनेको छ भन्ने बेलामा आखिर त उही संसदीय व्यवस्थै छ नि अहिले, होइन? अब त्यो व्यवस्थामा आउनु थियो त त्यत्रो विद्रोह त्यत्रो आवश्यक थियो कि थिएन? खैर आयो ल, तर सरकारमा जाँदाखेरिमा चाहिँ नि त्यसका नेताहरूले त्यत्तिकै चाहिँ नि ऊ देखाएनन्, त्यत्तिकै चाहिँ एउटा चाहिँ के भने कुशलता देखाएनन्। धेरै संसारमा चाहिँ के हुन्छ भने विद्रोहीहरू विद्रोहमा सफल हुन्छन् है, तर सरकारमा गएपछि गभर्नेन्सका कुरामा त्यो चाहिँ मान्छे विफल हुन्छन्। र चाहिँ नि माओवादीको पनि त्यही भएको हो, र उहाँहरू चाहिँ नि पूर्णत सत्ताको चाहिँ उसमा लागिसक्नुभयो, अब सत्ता लिप्सामा लागिसक्नुभयो, सत्ता भए बाँच्ने नभए नबाँच्ने, उहाँको उहाँहरूको स्थिति सङ्गठनात्मक स्थिति समर्थनको स्थिति खस्कनै छ है, किनभने उहाँहरूले गतिलो काम धेरै गर्न सक्नु भएन। यो 17 वर्षको अवधिमा नेकपा माओवादी केन्द्र सधैँ सत्तामै मात्र केन्द्रित हुँदा आम जनताबाट माओवादी प्रतिको विश्वास त गुमेकै छ, पार्टी संगठन समेत कमजोर बन्दै गएको छ। यस्तो अवस्थामा माओवादीलाई आफ्नो अस्तित्व जोगाएर जनताको विश्वास जित्ने गरी काम गर्ने यो अन्तिम मौका रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा माओवादी केन्द्रले पार्टीले सञ्चालन गरेको पार्टी रूपान्तरण अभियानको केन्द्रीय कमिटिमा समीक्षा गर्ने भएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकले आइतबारबाट सुरु हुने केन्द्रीय कमिटिमा उक्त अभियानका बारेमा विस्तृत समीक्षा गर्ने निर्णय गरेको हो। केन्द्रीय कमिटिको पहिलो दिन अभियानको समीक्षा र दोस्रो दिन विधानका बारेमा छलफल हुने माओवादी प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा नेतृत्व चयनका प्रक्रियाका साथै अन्य पार्टीभित्रको व्यवस्थालाई विधानमा कसरी समेट्ने भन्ने बारेमा छलफल भएको उहाँले बताउनुभयो। बैठकमा जनवादको उत्तम अभ्यास भएको र सबै विषयमा स्थायी कमिटी सदस्यहरूले खुलेर कुरा राखेको प्रवक्ता सापकोटाले उल्लेख गर्नुभयो। प्रवक्ता सापकोटाले विधान सम्मेलनमा 1300 प्रतिनिधिहरूको कुरा सुनेर विधानलाई अन्तिम रूप दिने बताउनुभयो। संक्षिप्त संश्लेषण मात्रै गर्नुभयो विधानको मात्रै अध्यक्षले। हिजो चाहिँ अब हाम्रो साइडबाट गर्ने कुरा चाहिँ गरिएको पनि छ, अब पनि त्यसलाई दृढतापूर्वक गरिन्छ भन्नुभएको थियो। र हिजो विशेष जोड दिएर उहाँले भन्नुभएको कुरा चाहिँ के हो भने, अब यो आर्थिक सम्बन्धमा होइन, योजना निर्माणमा अनि त्यसपछि बजेट निर्माणमा एउटा चाहिँ उहाँकै शब्दमा रेडिकल रिफर्म गरिनेछ होइन, एउटा क्रान्तिकारी सुधार गरिनेछ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यस्तै बैठकमा संविधान अनुसार पार्टीको विधि संरचना लगायतलाई त्यस अनुरूप लैजाँदै अघि बढ्नुपर्नेमा नेताहरूले जोड़ दिएका थिए। माओवादीले केन्द्रीय कमिटी माघ 28 र 29 गति र फागुन 1-3 गतिसम्म विधान सम्मेलनको आयोजना गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कामको आधारमा निर्वाचन जित्न सक्ने रुवावासीको अर्थ नहुने बताउनु भएको छ। थापाले अधिकांश स्थानीय सरकार लगायत प्रदेश र केन्द्रको सरकारमा कंग्रेस सहभागी भएकाले काम गरेर देखाउनुपर्ने भन्दै कामको आधारमा निर्वाचन जित्न नसके रुवावासीको अर्थ नहुने बताउनु भएको हो। आगामी निर्वाचनका लागि अहिले नै कंग्रेसले काम गरेर देखाउनुपर्ने र अर्को पटक जित्नका लागि आधार तयार गर्नुपर्ने उहाँले बताउनुभयो। थापाले आगामी निर्वाचनमा कंग्रेसले घोषणा पत्र भनाई 5 वर्षमा गरेका कामको नतिजा लिएर जानुपर्ने धारणा राख्नुभयो। उहाँले संघीयतालाई कार्यान्वयन गर्नका लागि आवश्यक कानून नबनाएर कार्यविधि मात्रै बनाएकाले काम गर्न अप्ठ्यारो देखिएको बताउनुभयो। अनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया भएको, सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको, शेरबहादुर देवाको नेतृत्वमा संविधान कार्यान्वयन गएको पनि भन्ने, सबै चुनाव पनि जित्ने, सबै जिम्मेवारी पनि लिने, अनि मञ्चमा भइसकेपछि सबै आफू बस्दै गर्दा देश डुब्यो डुब्यो सक्यो सक्यो अब खत्तम भयो, अर्को चुनाव के होला, अर्को चुनाव के होला, कता होला भनेर जुन हाम्रो चलिरहेको चुरुवावासी यो हामीले गर्न पाउँदैनौँ। यत्रो जिम्मेवारी लिँदाखेरि पनि त्यो जिम्मेवारीको आधारमा पुरा गरेर नागरिकको मन जितेर अर्को पटक निर्वाचन जित्ने आधार सरकारमा बसेर गरेको कामको आधारमा बनाउन सक्दैनौँ भने
अर्को पटक चुनाव जितिराख्नै पर्दैन, किनकि चुनाव किन जित्ने? सरकारमा जानलाई, सरकारमा किन जाने? काम गर्नलाई। सरकारमा त अहिले छौँ, सबैतिर छौँ। अनि सरकारमा भएको कामको आधारमा निर्वाचन जित्न सक्दैनौँ भने पूर्वावासीको अर्थ छैन। हामी जहिले पनि इलेक्सनमा एउटा एन्टी इन्कम्बेन्सी हुन्छ भन्छौँ, एउटा प्रो इन्कम्बेन्सी हुन्छ भन्छौँ। सरकारमा भएकोहरूले मैले यो गरेँ यो गरेँ यो गरेँ भनेर आउँछ र अर्को पटक फेरि निर्वाचित गरे पनि म योभन्दा राम्रो गर्छु भन्छ। थापाले फागुनमा प्री बजेट छलफल हुने भन्दै यसपटक नयाँ ढंगले बजेट तयार गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको उल्लेख गर्नुभयो। शिक्षा मन्त्री अशोक कुमार राईले संघीयता विरोधीको चलखेल बन्द गर्न सबैलाई ऐन कानून छिटो बनाउनुपर्ने बताउनु भएको छ। शनिबार उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 4 बगाहा स्थित प्रस्तावित मेडिकल कलेजको जग्गा अवलोकन गर्ने क्रममा मन्त्री राईले संघीय संरचनाले राम्रो काम गर्न नपाउँदा विरोधका स्वरहरू सुनिन थालेको भन्दै विरोधको चलखेल बन्द गर्न सबै खाले ऐन कानून छिटो बनाउनुपर्ने बताउनु भएको हो। मन्त्री राईले नेपालको संघीय मोडल पृथक किसिमको भएको भन्दै यसलाई सफल बनाउनुपर्ने धारणा राख्नुभयो। उहाँले साथै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्ने गरी प्रक्रिया अघि बढ़ाउनका लागि उदयपुरको प्रस्तावित मेडिकल कलेजले निर्माणको प्रक्रिया शुरू गर्नुपर्ने धारणा राख्नुभयो। देश अन्य ठाउँमा मेडिकल कलेज स्थापनाका लागि लगभग सबै प्रक्रिया पूरा भएको भए पनि उदयपुरको जग्गा प्राप्तिको काम सम्पन्न नभएकोले प्रक्रिया अघि बढाउन ढिला भएको उहाँको भनाइ छ। व्यवस्थै के हो कसो हो यो चाहिँ संहिता त नभए नि हुन्थ्यो भन्ने खालको भइराखेका छ। एक खाले मान्छेहरू खास गरी संहिताका विरुद्धमा जो छन् उनीहरूले चाहिँ अनि यो व्यवस्था चल्दैन भनिरहेछ। कारण यो स्थितिलाई चाहिँ हामीले छिटोभन्दा छिटो समाधान दिन जरुरी छ, छिटोभन्दा छिटो ऐन कानुनहरू बनाउन जरुरी छ। उदयपुर मेडिकल कलेज स्थापनाका लागि त्रियुगा नगरपालिकाले 62 रोपनी एलानी प्रति जग्गा संरक्षण गरेर राखेको नगर प्रमुख बसन्त बस्नेतले बताउनुभयो। नेपाली कंग्रेसको नेतृत्वमा सुदूरपश्चिम सरकार बनेको आज एक वर्ष पूरा भएको छ। तत्कालीन मुख्यमन्त्री राजेन्द्र सिंह रावलले प्रदेशसभाबाट विश्वासको मत पाउन नसकेपछि ठूलो दलका हैसियतले मुख्यमन्त्री नियुक्त भएका कमल बहादुर शाहले एक वर्ष सरकारको नेतृत्व सम्हालिसकेका छन्। आफ्नो एक वर्षीय कार्यकालमा भ्रष्टाचार न्यूनीकरण गर्नु मुख्य उपलब्धि भएको दावी गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले शनिबार धनगढ़ीमा पत्रकार सम्मेलन मार्फत एक वर्षका उपलब्धि सार्वजनिक गरेका छन्। मन्त्री र सचिवहरू सहित एक वर्षीय उपलब्धि सार्वजनिक गरेका मुख्यमन्त्री शाहले दीर्घकालीन विकासका उपलब्धि उल्लेख गर्न सकेका छैनन्। उनले सरकारका दैनिक कामकाज, बैठक र भ्रमणलाई उपलब्धिका रूपमा समेटेका छन्। अन्तरप्रदेश मुख्यमन्त्री बैठक, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक, राष्ट्रिय समस्या समाधान समिति बैठक, पीएलजीएसपी बैठक लगायतका क्रियाकलाप उपलब्धिका रूपमा गणना गरिएको छ। धार्मिक पर्यटनको विकासका लागि मानस खण्ड सम्मेलन र प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन सम्पन्न गरिएको सुदूरपश्चिम प्रदेशमा सञ्चालन भइरहेका र सम्भाव्यता भएका सेती छ, पश्चिम सेती, वेतन कर्णाली लगायतका जलविद्युत आयोजना र गौरवका तथा बहुवार्षिक आयोजनाको प्रत्यक्ष अवलोकन गरी समयमै काम सम्पन्न गर्न निर्देशन दिइनुलाई पनि सरकारले उपलब्धि मानेको छ। यस्तै राहत प्रदान, अनुगमन, भ्रमणलाई पनि उपलब्धिकै रूपमा समेटिएको छ। प्रदेशको समग्र शान्ति व्यवस्था, सुशासन र विकासको लागि प्रदेश सरकार भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिमा प्रतिबद्ध रही क्रियाशील रहेको विश्वास दिलाउँदै उक्त लक्ष्य हासिल गर्नका लागि प्रदेशवासी जनसमुदाय सहित राजनीतिक, प्रशासनिक, शैक्षिक एवं निजी र गैर सरकारी क्षेत्र, सञ्चार जगत र नागरिक समाजको साथ र सहयोगको लागि आगामी दिनमा थप सहकार्य एवं समझदारीको लागि हार्दिक अपिल गर्दछु।
सरकारले आफ्नो उपलब्धिबारे चर्चा गरिरहँदा वर्तमान सरकारको एक वर्ष अवधि सकारात्मक प्रयास गरिरहेको भन्नेहरू विरलै भेटिए। खास गरी एक वर्षको अवधिमा मुख्यमन्त्री शाहले सोचेअनुसार काम गर्न नसकेको सत्ता पक्षले नै स्वीकार गरेको छ। गठबन्धनभित्रका दलहरू मिलाउनु पर्ने र विभिन्न सङ्कट सामना गरेर पनि मुख्यमन्त्री शाह अघि बढिरहेको सत्ता पक्ष बताउँछन्। विभिन्न चुनौतीका बीच शाहको एक वर्ष सन्तोषजनक नै बितेको सत्ता पक्षको निष्कर्ष छ। मुख्यमन्त्रीको एक वर्ष कार्यकालमा सर्वप्रथम त यो गठबन्धन पुरानो गठबन्धनमा एउटा सरकार बन्यो र फेरि अर्को सरकार फेरि हाम्रो नयाँ गठबन्धन भयो एक महिना त्यसपछि उहाँ चाहिँ माघ 27 यता सरकारमा आउनुभयो। अब गठबन्धनमा अब सरकार विस्तार गर्नुपर्ने विभिन्न दलहरूको चित्त बुझाउनु पर्ने त्यो गर्दै गर्दाखेरि उहाँलाई बढी समय त्यसमा लागे जस्तो देखिन्छ र विगतका अधिवेशनहरू जो प्रदेशका त्यसले त्यसलाई पनि अहिले बिजनेस दिन नसके पनि अहिले केही न केही प्रदेशकोलाई पनि बिजनेस दिने खालको ढङ्गले अगाडि बढिया छ र विशेष गरिकन यो आर्थिक अनियमितताको पाटोलाई नियन्त्रण गर्ने हिसाबले उहाँले विशेष फोकस गरेको देखिन्छ अहिले नयाँ कार्यक्रमहरू। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाइमा वर्तमान सरकार अत्यन्तै गैर जिम्मेवार देखिएको छ। सदनलाई काम दिएको छैन, भएका ऐन नियम नियमावलीको कार्यान्वयन गरेको छैन। एमाले संसद धर्म पाठकका अनुसार प्रदेश सरकार निरीह र गैर जिम्मेवार सरकार भयो। आफैले गरेका वाचा पनि पूरा गर्न सकेको छैन। विकास खर्च न्यून हुनु, असारे विकास गर्न खोज्नु, विवादित काम गरिरहनु र विपन्न नागरिक र विपद व्यवस्थापन तथा पूर्व तयारीमा ध्यान नदिएको उनी बताउँछन्। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको एक वर्ष पुरा भएको छ। अहिलेको सत्ता गठबन्धनले जुन खालको सुदूरपश्चिम प्रदेशवासीको चाहिँ आकाङ्क्षा थियो विकास र समृद्धिको, त्यसको दिशामा कुनै गतिलो काम गर्न सकेको अनुभूति चाहिँ जनताले गर्न सकेका चाहिँ छैन। यो गठबन्धन जसले नेतृत्व गरेको छ प्रदेश सरकारको, त्यसको न दिशा सही छ न यसको चाहिँ गति ठिक छ। यसले चाहिँ जनताको पक्षमा, जनजीविकाको पक्षमा, विकास र समृद्धिको पक्षमा जुन खालका गतिविधिहरू गर्नुपर्थ्यो त्यो गतिविधिहरू चाहिँ गर्न सकेको अवस्था चाहिँ देखिरहेका चाहिँ छैनौँ हामीले। सरकार आफैले प्रतिबद्धता व्यक्त गरेको नीति तथा कार्यक्रममा जे कुरा प्रतिबद्धता व्यक्त गरेको चाहिँ थियो त्यस अनुरूपका गतिविधि पनि कुनै सरकारले अहिले सञ्चालन गर्न सकेको अवस्था चाहिँ छैन। यो मात्रै होइन कि सरकारले जुन बजेट चाहिँ परिचालन गर्नुपर्ने थियो अहिले पुँजीगत खर्च 6 महिना पुगिसक्दा 12% पनि पुँजीगत खर्च हुन नसकेको अवस्था चाहिँ छ। प्रदेश सरकारले आफ्ना नियमित कामलाई एक वर्ष उपलब्धि मानिरहँदा आम प्रदेशवासीको निराशा कायम नै छ। टुक्रे योजनालाई केही हदसम्म न्यूनीकरण गरिए पनि विगतको रोग अझै नियन्त्रण हुन सकेको छैन। त्यसकारण ससाना टुक्रे योजना हाल्दै कार्यकर्ता पाल्ने प्रवृत्ति रोकी उपलब्धिमूलक क्षेत्रमा लगानी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि म्याग्दी सदरमुकाम बेनी बजार र आसपासका क्षेत्रमा सञ्चालित नदी नियन्त्रणको काम सुरु, 5 महिनापछि कामले तीव्रता पायो। पाकिस्तानमा कुनै पनि दलको बहुमत नआउने निश्चित भएपछि दलहरू मिलिजुली सरकार बनाउने कसरतमा इमरान खान समर्थित उम्मेद्वारले जिते 100 सिट। र क्यानाडा विरुद्ध एक दिवसीय सिरिजको दोस्रो खेलमा पनि नेपाल विजयी, क्यानाडा 4 विकेटले पराजित, सिरिज नेपालको पुल्टामा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफ्ना माग र अधिकार पूरा गराउन शिक्षकहरू मर्यादित भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल शिक्षक संघ सिन्धुपाल्चोक जिल्ला कार्य समितिले शनिबार सिन्धुपाल्चोकमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले शिक्षण पेसा मर्यादित भएको भन्दै आफ्ना माग र अधिकार पूरा गराउन शिक्षकहरू मर्यादित भएर लाग्नुपर्ने बताउनु भएको हो। अहिलेको व्यवस्थामा आफूहरूको माग पूरा गराउन यसअघि विद्यालय नै बन्द गरेको भन्दै त्यसले पठन पाठनमा असर परेको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले आजीवन शिक्षक भएर काम गरेकालाई सरकारले आवश्यक व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। शिक्षकहरूको समस्या समाधान गर्न सरकार सकारात्मक रहेको उहाँको भनाइ छ। मन्त्री बस्नेतले शिक्षा क्षेत्रमा धेरै काम भए पनि चिकित्सा क्षेत्रको पढाइ भने सहज नभएको बताउनुभयो। त्यसलाई सहज गर्न चिकित्सा शिक्षा ऐन संशोधनको प्रक्रियामा अघि बढेको उहाँले बताउनुभयो।
अघि मैले भने अरू वर्ग भन्दा तपाईँहरू फरक हो, त्यो फरक देखाएर चाहिँ तपाईँहरूले हामी लाग्ने नै हो। तर अधिकार भन्ने कुरा चाहिँ किस्तीमा हालेर कसैले ल्याउँदैन भन्ने कुरा हामी तपाईँहरूलाई सबैलाई थाहा छ। अहिलेको यही व्यवस्था ल्याउन तपाईँहरूले लड्नु भएकै हो, भिन्नु भएकै हो, यो वर्ग खटेकै हो, स्कुलै बन्द गरेर पनि हिँडेको हो। र त्यो कारणले त्यो आन्दोलनको प्रभावकारिता पनि बढेकै हो। फेरि नेपाललाई मेडिकल शिक्षाको हब बनाएरै छाड्ने उल्लेख गर्नुभयो। म्याग्दीको सदरमुकाम बेनी बजार र आसपासका क्षेत्रमा सञ्चालित नदी नियन्त्रण आयोजनाको काम 5 महिनापछि सुचारू भएको छ। वर्षामा नदीमा बाढ़ीको सतह बढ़ेपछि म्याग्दी र काली गण्डकीको कटान नियन्त्रणका लागि सञ्चालित आयोजनाको काम रोकिएको थियो। हिउँद लागेसँगै पानीको सतह घटेपछि रोकिएको बस्ती संरक्षणको काम शुरू भएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको रूपाताल संरक्षण एकीकृत विकास परियोजनाले बेनी बजार र आसपासका बस्तीमा कटान नियन्त्रणका लागि थप 7 ठाउँमा 50 करोड़को लागतमा योजना सञ्चालन गरेको छ। बेनी बजार, गलेश्वर क्षेत्र, राम मन्दिर र पर्वत बेनी आसपासका बस्तीलाई संरक्षण गर्न सञ्चालित आयोजना निर्माणले तीव्रता पाएको परियोजनाका इन्जिनियर कृष्ण विश्वकर्माले बताउनुभयो। गर्दाखेरि यो आर्थिक वर्ष 80-81 को लागि चाहिँ हामीलाई विनियोजित बजेट 9 करोड छ। 9 करोड रुपियाँले भुक्तानी गर्दाखेरि पनि हामीलाई चाहिँ करिब लगभग 10 करोड रुपियाँ जति चाहिँ नपुग हुने देखिन्छ। गलेश्वर, राम मन्दिर र बगरफाँडको योजना सम्पन्न हुने चरणमा छन्। बेनी नगरपालिका 2 भसभसेको नदी र पहिरो नियन्त्रण योजना लक्ष्य अघि नै सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पहिचान र अधिकारको पक्षमा संघर्षरत राजनैतिक शक्ति र नेतृत्वमा गोलबन्द गर्नुपर्ने बताउनु भएको छ। सुनाम लोछारका अवसरमा शनिबार काठमाडौँको टुडीखेलमा आयोजित प्रधानमन्त्री दाहालले पहिचान र अधिकारका पक्षधर उत्पीडित वर्ग, जाति र समुदायको सहयोग भने संघीयता कार्यान्वयनमा गुणात्मक फड्को मार्न सकिने बताउनुभयो। पहिचान पक्षहरू शक्तिशाली भए आन्दोलनका बाँकी कार्यभारहरू पूरा हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले तेस्रो कार्यकालमा संघीयता कार्यान्वयनलाई उच्च प्राथमिकतामा रहेर काम गरिरहेको स्पष्ट पार्नुभयो। यही अवधिमा राष्ट्रिय समन्वय परिषदका 2 बैठक सम्पन्न भएको बताउँदै उहाँले कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनको अन्तिम प्रक्रियामा रहेको जानकारी दिनुभयो। मुख्यतः संघीय निजामती सेवा ऐन, संघीय शिक्षा ऐन, संघीय प्रहरी ऐन लगायतका संघीय ऐनहरू पारित गर्न उच्च महत्व दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल हेरफेर हुँदा बागमती प्रदेशका तामाङ समुदायबाट मन्त्री बनाइने बताउनुभयो। आज यो मञ्चबाट के कुरा घोषणा गर्न सक्ने ठाउँमा छु भने अब मन्त्रीमण्डलको जति बेला पुनर्गठन हुन्छ पहिलो प्राथमिकता बागमती प्रदेशको तामाङ समुदायको जनप्रतिनिधिलाई मन्त्री बनाइने छ। म यो लाखौं जनताको अगाडि भन्दैछु, अब सङ्घको मन्त्री जति बेला पुनर्गठन त हुन्छै हुन्छ, पुनर्गठन हुने बित्तिकै तामाङ मन्त्री हुन्छ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँ लाखौं जनसमुदायको अगाडि मैले यो कमिटमेन्ट गरेको छु। माघ शुक्ल प्रतिपदाको दिन तामाङ समुदायले हर्षोल्लासपूर्वक सुनाम लोछार मनाउने गर्दछन्। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार पकाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व देशका विभिन्न ठाउँमा बसोबास तामाङ सहित ह्युल्मो, थकाली, रिजेल, जिरेल, नेस्चा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। यसै अवसरमा काठमाडौँको टुडीखेल लगायत बौद्ध स्वयम्भू क्षेत्रमा विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो।
आज माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रम गरी हर्षोल्लासपूर्वक सोनाम लोछार मनाएका छन्। बौद्ध महायानी धर्मावलम्बीहरूले नयाँ वर्षका रूपमा पूजाआजा गरी आफन्त भेटघाट खानपान नाचगान गर्दै यो पर्व मनाएका छन्। काठमाडौँ उपत्यकाको टुडीखेल बौद्ध एवं तामाङ समुदायको बाहुले क्षेत्रमा विभिन्न कार्यक्रम गरी लोछार मनाइएको हो। अभिषेक सुनारको रिपोर्ट। तामाङ समुदायको महत्त्वपूर्ण पर्व सोनाम लोछार काठमाडौँ उपत्यका सहित देशैभरि धुमधामका साथ मनाइएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोछार मनाइन्छ। काठमाडौँ उपत्यका सहित तामाङ समुदायको बाहुल्य रहेको क्षेत्रमा शनिबार हर्षोल्लासका साथ सोनाम लोछार मनाइएको हो। सोनाम लोछारलाई तामाङ समुदायले नयाँ वर्षका रूपमा मनाउने गर्छन्। सोनाम लोछार भन्नाले नेपालमा मान्ने तामाङहरूले मान्ने सबभन्दा प्राचीन लोछार हो। यो अहिले चाहिँ 2860 चलिरहेछ। अरू लोछारहरूभन्दा यो चाहिँ प्राचीन लोछार हो। विशेष गरेर यो नाग्जी तपाईँको पात्रअनुसार ज्योतिषशास्त्रको नाग्जी भन्ने एउटा विद्वानले बनाउनु भएको पात्रअनुसार चाहिँ यो सोनाम लोछार मानिन्छ। यो चाहिँ हाम्रो नयाँ वर्ष हो। लोछार लोछार भन्छ, लोछार लोछार हो। लो भनेको वर्ष, छर भनेको नयाँ नयाँ वर्ष हो हामीहरूको लागि। हरेक विभिन्न जनजातिहरूको पनि आफ्नो आफ्नो किसिम हुन्छ। जस्तै माघी पर्व मनाए त्यस्तै हो, हाम्रो पनि नयाँ वर्ष हो यो। उल्लासका मनाउने उल्लासका मनाउने अब विगतकालाई चाहिँ अब एक वर्षलाई अब जस्तै वैशाखमा नेपाली क्यालेन्डर अनुसार वैशाखमा हुन्छ होइन। हाम्रो चाहिँ यो सोनाम लोछार पछाडि चाहिँ नयाँ वर्ष लाग्छ र अन्नहरू भित्राउने यसो गर्ने सबै वर्ष लाग्छ। शनिबारदेखि खरायो वर्ग पुरा गरी गरुड वर्गमा प्रवेश भएको छ। मुसा गाई बाघ खरायो ड्रागन सर्प घोडा भेडा बाँदर चरा कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। लोछारमा 12 जीव जन्तुका नामबाट लियो खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा कुल पूजा एवं दान दक्षिणा ढोकभेट नाचगान मिठो परिकार बनाएर खानेर शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। सोनाम लोछार त घरमै बसेर मिठो मिठो पकाएर मिठो मिठो खाएर नाचगान गाएर रमाउने छ। तर यहाँ चाहिँ अब टुडी खेल्नु गर्ने भयो, यो उहाँहरूको प्रोग्राम हो। तर मलाई लाग्छ सोनाम लोछार भन्ने कुरो चाहिँ यो प्रत्येकले घरमा नै गर्ने हो। किनभने घरमै जब हामी एकदमै अब यति बेला सबै कुरो हुन्छ, मिठो मिठो पकाएर खाएर नाच्न नाचेर गाउने चाहिँ यो फेस्टिभल हो। यो चाहिँ गाउँदेखि सहरसम्म घरदेखि घर दैलोदेखि सबै ठाउँमा चाहिँ हामी तामाङहरूको महान चाड हो। यो महान चाडलाई चाहिँ हामीले एकअर्कामा चाहिँ हामीले सबै समुदायलाई चाहिँ एउटा प्रेमको भावना व्यक्त गर्दै हामीले खुसीका साथ मनाउँदै गरेको छ। ह्याप्पी सोनाम लोछार भन्न चाहन्छु। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित ह्योल्मो थकाली जिरेल नेस्याङवा भोटे दुरा लेप्चा लगायतले आआफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइएको छ। राजधानीको टुडीखेल बौद्ध स्वयम्भु क्षेत्रमा दिनैभरि कार्यक्रम गरी लोछार मनाइएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार काठमाडौँ। तामाङ समुदायको महत्त्वपूर्ण पर्व सोनाम लोछार विभिन्न सांस्कृतिक कार्यक्रम गरी मनाइएको छ। नयाँ वर्षको रूपमा मनाइने यो पर्वलाई पूजाआजा खानपान भेटघाट शुभकामना आदान प्रदान गरी देशैभर सोनाम लोछार मनाइएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ सोनाम लोछारको महत्त्व के छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो सोनाम लोछार माग्ने रहेछ अनि यसपालि चाहिँ हजुरको चाहिँ नि ग्याल्बो लोछार र सोनाम लोछार एकैचोटि परेछ, आजै परेछ होइन। त्यो कस्तो भने यस्तो रहेछ हजुरको चाहिँ नि यो बाउबाजेले चाहिँ नि पहिले माने आएर रहेछ यो तामाङहरूले भनौँ न सोनाम लोछार। अनि बिचमा चाहिँ हजुरको चाहिँ नि यस्तो पऱ्यो, बिचमा फेरि ऊ भएर अहिले चाहिँ जुन भनौँ न चाहिँ नि हजुरको चाहिँ नि बदली व्यवस्था आएपछि चाहिँ फेरि चाहिँ नि यो सबै जात जातिको हेर्दैन भनेर चाहिँ नि धर्म सक्रिय भनेर चाहिँ नि सबै चाहिँ अहिले चाहिँ हजुरको जुन जुन जातले आफ्नो आफ्नो कर्ज मान्छ कि हजुरको त्यही हो। एउटा फेस्टिभल पनि हो, यो न्यु इयर पनि हो। लो भनेको
साल भन्ने हुन्छ, वर्ष भन्ने हुन्छ, छार भनेको चाहिँ नयाँ नयाँ वर्ष, जसलाई यो चाहिँ भोट सम्बोटा लिपिमा टिबेटन ल्याङ्ग्वेज अनुसार झ्याम्प्याङ भन्छ, जसलाई नेपालीमा बुझ्नु पर्दा मञ्जुश्री वर्ष भन्छ। जस्तै अहिले चाहिँ 2860 हो यो, र यो वर्षदेखि वर्ग चेन्ज हुन्छ। योभन्दा अगाडि हिइलो थियो, जसलाई खरायो वर्ग बिरालो वर्ग पनि भन्थे कसैले। यो खरायो वर्गलाई हिइलोलाई छोडेर अब ड्रागन इयर जसलाई डुक लो भन्छ, यो वर्ष सुरु भयो। र यो वर्षमा सुरु भएको समयदेखि जस्तै तिन तहका लोछार, एउटा तोला लोछार, एउटा सोनाम लोछार, अर्को ग्याल्पो लोछार भन्छ। तोला लोछार गुरुङ समुदायले मान्ने गर्दछ, सोनाम लोछार तामाङ समुदायले मान्ने गर्दछ भने ग्याल्पो लोछार विशेष गरी शेर्पा जाति र हिमालयन भोटे समुदाय टिबेटन समुदायका दाजुभाइ दिदीबहिनीले मान्ने गर्दछ। भन्नुपर्दा यो नयाँ वर्ष हो, विशेष गरी यसलाई चाहिँ लामा विधिवत रूपमा भन्नुपर्दा चाहिँ नयाँ चिजलाई चाहिँ भित्रिएर त्यसलाई पूजापाठ गर्ने हो खासमा। यसलाई चाहिँ एउटा खाम एउटा चिना भन्छन्, यसलाई चाहिँ हामी यो पालि चाहिँ ड्रागन होइन सर्प वर्ग भन्छन्, आकाशमा भएको र पातालमा भएको सर्प हुन्छ, योपालि ड्रागन वर्ग। त्यही कारण ड्रागन वर्गले चाहिँ हामी भित्रिएर पूजा गर्दैछौँ विधिवत रूपमा। अनि यसलाई चाहिँ सोनाम लोछार तामाङ समुदायले यहाँ मात्र होइन विविध ठाउँमा चाहिँ तामाङहरूले लोछार मनाउँदै गरेको छ। आज देश विदेश सबै ठाउँमा आज विशेष हुँदैछ, एकदमै महत्त्व छ। यसमा चाहिँ किन छ भने हामी अब वर्षमा एकचोटि आउने यो पर्व चाहिँ हाम्रो यो तामाङको, तामाङ मात्र नभएर यसमा चाहिँ हरेक समुदायहरूले पनि एकदम रमाइलो गर्नुहुन्छ। यसमा चाहिँ हामी तामाङ शेर्पा गुरुङ राई लिम्बूदेखि मगरदेखि हरेकले चाहिँ अब एकदमै यो मनाएर आएको वर्षमा आउने दोसरलाई चाहिँ एकदम मनाएर एकदम खुसी रमाइलो गर्ने गर्नुहुन्छ। सोनाम लोछार भनेको चाहिँ हाम्रो यहाँ के हो भने यो जस्तो तपाईँहरूको युवसम्म चाहिँ वैशाखमा छुट्टिन्छ भने हाम्रो चाहिँ माघमा छुट्टिन्छ। यो चाहिँ नयाँ साल जस्तो पोहोर चाहिँ यो के भन्छ बिराल वर्ष गयो, अहिले गडबड वर्ष सुरु भयो, त्यसैको भोलिबाट चाहिँ हाम्रो यो दसर सुरु भएको। अब उहिले पुर्खौलीदेखि मनाएर आएको रीतिरिवाज अनुसार हामी अब पुर्खौलीले मनाउने नै हामी त्यही नै हामीलाई राम्रो लाग्छ। हाम्रो यो तामाङ जातिहरूको चाहिँ विशेष गरी हाम्रो एउटा पहिचान हो होइन यो लोछार, त्यसैले हाम्रो यो पहिचान हो। हामी सबैजना यो चाहिँ जति पनि हामीले दुःखहरू गरे यो दिन चाहिँ हामी एकदम हाम्रो लोछार मनाइन्छ, खुसी साथ मनाइन्छ। यसको महत्त्व चाहिँ हाम्रो यो सोनाम लोछार चाहिँ हाम्रो एउटा पहिचान हो तामाङहरूको। सोनाम लोछारको महत्त्व भने अब पुरानो वर्षलाई पुरा गरेर नयाँ वर्षको आगमन सँगै नयाँ कामहरू सुरुवात हुँदै जाओस् भन्ने उहाँहरूको एउटा कल्चरमा तामाङ समुदायको यो राष्ट्रिय पर्व भएको भएर त्यही खुसीमा हामीले चाहिँ हामी रिद्धि सिद्धि परिवारबाट हामीले चाहिँ निशुल्क पानी वितरण सेवा गरिरहेछौँ हजुर। सुभाषारमा उपालो भएको छ विश्रामको श्रामपछि पाकिस्तानमा कुनै पनि दलको बहुमत नआउने निश्चित भएपछि दलहरू मिलिजुली सरकार बनाउने कसरतमा इमरान खान समर्थित उम्मेद्वारले जिते 100 सिट। र क्यानाडा विरुद्धको एक दिवसीय सिरिजको दोस्रो खेलमा पनि नेपाल विजयी, क्यानाडा 4 विकेटले पराजित, सिरिज नेपालको पोल्टामा। विश्रामपछि पुनः स्वागत छ उपालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा नेशनल एसेम्ब्लीमा कुनै पनि दलको बहुमत नआउने निश्चित भएपछि दलहरू सरकार बनाउने कसरतमा जुटेका छन्। बिहिबार सम्पन्न मतदानमा इमरान खानको दल पाकिस्तान तहरिक ए इन्साफ पीटीआईले समर्थन गरेका स्वतन्त्र उम्मेद्वारले 100 सिटमा जित हासिल गरेका छन्। त्यसपछि नवाज शरीफको पार्टी पाकिस्तान मुस्लिम लिग नवाज पीएमएल
एन्डले 71 सिट मा जित हासिल गरेको छ। त्यस्तै पाकिस्तान पिपुल्स पार्टी पिपिपीले 52 सिटमा जितेको छ। त्यस्तै अर्को पार्टी एमक्यूएमपीले 17 सिटमा जित हासिल गरेको छ। पाकिस्तानको राष्ट्रिय सभामा कुल 336 सिट छन्, जसमध्ये 265 सिटमा निर्वाचन भएको थियो। एउटा सिटको निर्वाचन स्थगित भएको थियो, बाँकी 70 सिट आरक्षित छन्। सरकार बनाउन 134 सिटमा बहुमत चाहिन्छ। यसै बीच पिपिपी र पीएमएलएन मिलेर सरकार चलाउन सहमत भएका छन्। पूर्व राष्ट्रपति आसिफ अली जरदारी, पिपिपी अध्यक्ष बिलाउल भुट्टो जरदारीले शुक्रबार राति लाहोरमा पीएनएलएन प्रमुख शाहबाज शरीफलाई भेट गर्दै मिलेर सरकार बनाउन सहमत भएका छन्। दुवै दलले मुलुकमा राजनीतिक र आर्थिक स्थायित्व ल्याउन मिलेर काम गर्ने सहमति गरेका छन्। समाचारमा उपाल भएको छ अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले कूटनीतिक माध्यमबाट सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल हिमालय सीमापार वाणिज्य संघको 24 साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफूले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाका सुचारू र व्यवस्थित गर्ने विषयमा दिएको समेत बताउनुभयो। उहाँले सरकारको पहलका कारण तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आए पनि वस्तुगत आवश्यकताका दृष्टिले पर्याप्त नरहेको धारणा राख्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल र चीनबीच भएको सहमति सम्झौता कारण मा जोड दिएको र यसले दुई देश बीचको व्यापार व्यवसायमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले अवलम्बन गरेका नीति निर्देशनहरू, कर भन्सा तथा व्यापार सहजीकरणमा संघले महत्वपूर्ण सहयोग पुर्याएको उहाँले बताउनुभयो। गम्भीर छलफल भएको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। यस ऐतिहासिक भ्रमणका क्रममा चीन सरकारसँग नेपाल चीन सरकार बीच नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र सामग्रीको प्रमाणपत्र हस्तान्तरण सन् 1981 नेपाल चीन व्यापार र भुक्तानी सम्झौतालाई मूल्याङ्कन र परिमार्जन गर्न एक संयुक्त प्राविधिक कार्यदल बनाउने विषयमा चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच एमओयुमा हस्ताक्षर, हिल्सा सिमीकोट सडक परियोजनाबारे सम्झौता लगायतका दर्जनौँ विषयमा सम्झौता भएका छन्, जसले सीमा पार व्यापार प्रवर्धनका क्षेत्रमा समेत गुणात्मक अर्थ राख्दछ। प्रधानमन्त्री दाहालले द्विपक्षीय तथा क्षेत्रीय व्यापार विस्तारका लागि सहकारी र समन्वयात्मक काम गरिरहेको भन्दै आभार प्रकट गर्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचार। क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट अन्तर्गतको दोस्रो खेलमा पनि नेपाल विजयी भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शनिबार भएको खेलमा नेपालले क्यानाडालाई 4 विकेटले पराजित गरेको हो। जेसँगै 3 खेलको सिरिजमा 2 खेल जित्दै 1 खेल अगावै उपाधि पक्का गरेको छ। जितका लागि 286 रनको लक्ष्य पछ्याएको नेपालले 45.1 ओभर खेल्दै 6 विकेटको क्षतिमा 287 रन बनाएको हो। नेपालका लागि कप्तान रोहित पौडेलले 87 रनको योगदान दिएका हुन्। त्यस्तै देव खनालले 76, अनिल कुमार शाहले 50 रनको पारी खेले। क्यानाडाका हर्ष थाकेर र ईश्वर जोड सोहीले 2-2 विकेट तथा शादविन जाफर र दिलप्रीत बजवानले 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको क्यानाडाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको हो। क्यानाडाका लागि ओपनर आरोन जोन्सनले सर्वाधिक 65 रन बनाएका हुन्। नेपालका लागि रोहित पौडेल र कुशल मल्लले 2-2 विकेट लिएका हुन्। त्यस्तै सोमपाल कामी, सूर्य तामाङ, आकाश चन्द र पवन सर्राफले 1-1 विकेट लिएका थिए। सिरिफ सिरिज अन्तर्गतको तेस्रो खेल सोमबार हुनेछ। घरेलु मैदानमा
WCL लिग टू अन्तर्गतका म्याच खेल्नु अघि नेपालले क्यानाडासँग एक दिवसीय सिरिज खेलेको हो। चिनिया नयाँ वर्षको अवसरमा आयोजित मैत्रीपूर्ण फुटबल प्रतियोगितामा नेपालले चिनिया युवा टोलीलाई पराजित गरेको छ। दशरथ रंगशालामा शनिबार भएको खेलमा नेपालले चीनको सिंघाई फुटबल क्लबको युवा टोलीलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। नेपालका लागि समीर तामाङले 2 गोल गरे भने सञ्जीव विष्ट, छिरिङ लामा र निराजन धामीले 1-1 गोल गरेका हुन्। यस्तै चिनिया टोलीबाट ज्यू मेई, बेन जियाङको लामो बलमा झाछीको प्रहार पोस्टमा लागेर फर्किएपछि झाछी पेङ्कु ओले सान्तोना गोल गरेका हुन्। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्तारूढ़ दलभित्र खटपट शुरू। राष्ट्रिय सभा निर्वाचन, मन्त्री परिषद विस्तार र सरकारको काम कार्यवाहीलाई लिएर मतभेद उत्पन्न। आगामी निर्वाचनमा कंग्रेसले 5 वर्षमा गरेका कामको नतिजा दिएर जानुपर्ने महामन्त्री थापाको भनाई। काम गरेर देखाउन नेताहरूलाई आग्रह। म्याग्दी सदरमुकाम बेनी बजार आसपासका क्षेत्रमा सञ्चालित नदी नियन्त्रणको काम शुरू। 5 महिनापछि कामले तीव्रता पायो। पाकिस्तानमा कुनै पनि दलको बहुमत नआउने निश्चित भएपछि दलहरू मिलिजुली सरकार बनाउने कसरतमा। इमरान खान समर्थित उम्मेद्वारले जिते 100 सिट। र क्यानाडा विरूद्ध एक दिवसीय सिरिजको दोस्रो खेलमा पनि नेपाल विजयी। क्यानाडा 4 विकेटले पराजित। सिरिज नेपालको पोल्टामा। हवस्त, सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपाल भनेर सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको युट्युब च्यानल सगरमाथा टेलिभिजन हुँदै गर्नुहोला। नमस्कार।